Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis, the designer's destination. Okay guys, so आजको दिन चाहिँ एकदम एक्साइटेड छ मेरो लागि because today is Saturday and today I got letter from Little Flower School Birtamode. त्यहाँ चाहिँ म जानुपर्छ and I have to go to Little Flower Birtamode School because त्यहाँबाट एउटा लेटर आएको छ स्कुलमा हाम्रो स्कुलमा आएको थियो. सो स्कुलले मलाई दिएको छ लेटर because I have to go and I have to judge the students. Okay, डान्स कम्पिटिसन छ. सो म त्यहाँ जाँदैछु अनि मेरो डियर फ्रेन्ड पनि आउँदैछ. सो म तपाईलाई तयारी भएर चाहिँ म तपाईलाई देखाउँछु ल. ओके गाइज, बाई. हाई गाइज. ओके, सो हेर्नुहोस् म रेडी भइसकेको छु. ओके, सो मैले यो मेरो वाइट कुर्तीलाई यो मेरो मोदी कोटसँग पेयर गरेको छु अनि वाइट एन्ड ब्लूको कम्बिनेसनमा लगाएको छु. अनि सो गाइज म तपाईँलाई अब बाटोमा देखाउँछु. ओके, अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट. एन्ड गाइज नाउ विदाउट एनिथिङ लेट्स गेट स्टार्टेड. मेरो नाम एलपी शर्मा. अहिले म यहाँ अतिरिक्त क्रियाकलापको संयोजकको रूपमा कार्यरत छु. यो शिक्षण पेशामा सायद यो मेरो 51औं वर्ष होला. मैले सिक्किममा पनि केही साल काम गरेँ भने त्यसपछि आएर यही झापा जिल्लामै मेरो कर्मथलो बनाएको छु. बिचमा म काठमाडौँ स्थित जेम्समा पनि गएर प्राय 6-7 वर्ष त्यहाँ काम गरेँ. त्यो पनि यो अतिरिक्त क्रियाकलापकै सम्बन्धमा. आज स्कुलमा चाहिँ लिटल फ्लावरमा आज के भइरहेछ अलिक एक्सप्लेन गर्नुहोस् न. यो हामीहरूले प्राय 8 वर्ष अगाडिदेखि विद्यार्थीहरूमा भएको प्रतिभाको खोजी गर्नको लागि हामीहरूले नृत्य र गायन प्रतियोगिता आयोजना गर्ने गरेको छ र यो प्रत्येक साल गरिन्छ र त्यसमा प्रथम हुनेलाई हामीहरूले स्कलरसिपको पनि व्यवस्था गरेका छौँ. 12 महिनाको लागि आफ्नो ट्युसन शुल्कको 50% चाहिँ हामी त्यो विजेतालाई अवार्ड गर्छौँ. किनभने हामीहरूलाई के विश्वास लाग्छ भने यो किताबी शिक्षा मात्र शिक्षा होइन, नानीहरूमा विभिन्न ट्यालेन्टहरू छ र त्यो ट्यालेन्टहरूबाट पनि नानीहरू अगाडि बढ्न सक्यो भने उनीहरूको भविष्यलाई त्यो पनि एउटा काम लाग्ने माध्यम बन्न सक्नेछ. र त्यसैले गर्दा अब यो सुरुवातमा त हामीहरूले करिब 1 महिना अगाडि यो सुरु गरेको हो. पहिला प्रत्येक विधामा 100 जनाभन्दा बढी प्रतियोगीहरू थिए. त्यसबाट हामीहरूले 25 जना छान्यौँ र आज र 2 हप्ता अगाडि त्यो 25 जनाबाट हामीहरूले फेरि 20 जना छान्यौँ र आज हामीहरूले त्यो 20 जनाबाट चाहिँ 15 जना छनौट गर्दैछौँ. र यही गर्दै जाँदाखेरि हाम्रो दसैँको पछाडि कार्तिकमा चाहिँ हाम्रो ग्रान्ड फिनाले हुन्छ र उनीहरूलाई चाहिँ यो प्र्याक्टिस गर्न प्राय 1 महिना समय हामीले छुट्याएका छौँ.
साजन सर आइसक्नु भएको छ। अब म साजन सरलाई सोध्नु आँटेको छु ल, साजन सरलाई आज कस्तो फिल भइरहेको छ भनेर। सो साजन सर गुड मर्निङ। गुड मर्निङ फ्रेन्ड्स सर, गुड मर्निङ फ्रेन्ड्स। सो सर आज तपाईँ यहाँ एज अ जज आउनु भएको छ। सो हाउ यु फिलिङ, कस्तो लागिरहेछ तपाईँलाई? अब तपाईँ मलाई एकदमै खुसी लागिरहेको छ। खुसी त के भन्नु, बिहान अलिकति उठ्नु गाह्रो परिरहेको थियो, तर हिजोदेखि राति प्रि प्लान भएर बसेको थिएँ होइन। के छ अब मलाई लिटल फ्लावर स्कुल त फर्स्ट टाइम, फर द फर्स्ट टाइम वी आर कमिङ टुगेदर नो सर। सो फर द फर्स्ट टाइम आई एम हियर एज अ जज, एज अ LFS लिटल फ्लावर सिङ्गिङ स्टार इज देयर आइडल। So I am very much thankful to the school and the committee. Thank you. I am very happy today. Happy मात्र हैन, happy नभन्नु अरे, joyful. I am very joyful today. यहाँ भएको विद्यार्थीहरू, स्टुडेन्ट्सहरू जति पनि त्यहाँ पार्टिसिपेट गरिरहेछ, all I wish you all the best, all the contestants of little flower school, dancing as well as the singing. Thank you so much. All the best.